रामबहादुर बन्जनको सम्बन्धमा विगतमा स्टार्टिङ पोजिसनमा मैले 12 मा हुँदाखेरि उहाँ सम्बन्धी संवाद भएका कुराहरू, भक्तजन आएको कुराहरू, होइन, तपस्या गरेका कुराहरू र विभिन्न आरोप प्रत्यारोप लागेका कुराहरू पनि आएको अवस्था थियो। अब त्यो समयमा चाहिँ नि एकजना महिला पनि अब त्यो हलखोरिया जङ्गलमा चाहिँ अपहरणमा छन् भन्ने सूचना आएपछि उनलाई पनि उद्धार गरेर पठाइदिएको अवस्था पनि विद्यमान रह्यो। तत्पश्चात मैले इन्भेस्टिगेसनको क्रममै चाहिँ नि उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसपश्चात त्यहाँबाट चाहिँ भनौँ कता जानुभयो त थाहा भएन। अब त्यसपछि अहिले आएर चाहिँ भनौँ सर्लाहीको चाहिँ तपाईँको के भन्दा एकजना बालिकाले यौन शोषण सम्बन्धी चाहिँ मुद्दामा सर्लाही जिल्ला अदालतबाट दायर भएको मुद्दाबाट उहाँ चाहिँ के भन्दा एउटा फरार सूचीमा पर्नुभएको अवस्था पनि विद्यमान रह्यो। त्यो बेला नाबालिकाको कुरा आएको अवस्था हो, होइन। म त्यो बेला इन्भेस्टिगेसन गर्ने पार्ट मेरो परेन, होइन। अब सरकारी वकिल मार्फत चाहिँ सम्मानित जिल्ला अदालतमा चाहिँ त्यो दायर भएको मुद्दा दायर भएका कुराहरू आए। 73-74 सालमा भेटघाटका कुराहरू। अब 75मा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ पत्रकार सम्मेलन, 76मा जाहेरी, 77मा वारेन्ट जारी भएको भन्ने कुराहरू आएका छन्। वारेन्ट जारी भएपछि प्रहरीले पक्राउ गर्नु सम्बन्धित चाहिँ अदालतमा न्यायमूर्ति समक्ष पुर्याउनु दायित्व र कर्तव्य हो। प्रहरीले पक्राउ गर्न सफल भयो। उहाँले जुन आरोप लागेको छ ती आरोप चाहिँ प्रमाणित हुनु नहुनु अब आफ्नो विषयवस्तु छ। उहाँ अब रामबहादुर बन्जन अहिले चाहिँ अपराधीको रूपमा भन्न मिल्दैन, उहाँ आरोपित व्यक्तिको रूपमा हुनुहुन्छ अहिले। होइन, बालिका हो। अब बालिका नाबालिका भन्ने कुरा त अब मेडिकल जस्टिफिकेसन गर्ने कुरा हो, होइन। अब चाहिँ उहाँकै निवेदनबाट उहाँबाट वारेन्ट जारी भएर अहिले चाहिँ के भन्दा पूर्वपक्षको लागि जिल्ला अदालत सर्लाहीबाट उहाँ चाहिँ जलेश्वरमा लगेको अवस्था पनि छ। अब उहाँलाई चाहिँ नि अब भनौँ अनुसन्धानको क्रम अतीत नाबालिका बालिका त अब प्रमाणित गर्ने कुरा एउटा बालिका चाहिँ हुन्, अब वयस्क हुन् या बालिका हुन्, त्यो त अनुसन्धानले बताउने कुरा हो, होइन। अब त्यसमा के कसो भएको छ, अब त्यसको अनुसन्धान प्रकृति, घटना कहाँ, कहिले, किन, कसरी, कुन कारणबाट, कस्तो अवस्थामा भयो, जबरजस्ती गराउने भन्ने कुराको एउटा डिफाइनेसन हुन्छ, हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि अब चाहिँ के त भन्दा अहिले चाहिँ इन्भेस्टिगेसनमा रहेको अवस्था पनि छ। फेरि उहाँले चाहिँ के भन्दा यो इन्भेस्टिगेसन भन्दा पनि यो त अलरेडी चाहिँ के भन्दा वारेन्ट जारी भएको अवस्था थियो भने बाँकी हराएका कुराहरू, होइन, मिसिङ भएका कुराहरू, हत्याका कुराहरू पनि आएछन्, त्यो पुष्टि त हुनु पर्यो, होइन। कर्मश चाहिँ उहाँ अझै पनि अब निवेदन थपिँदै गएका कुराहरू पनि यतातत्र आएको अवस्था छ। तर के भन्दा प्रमाणको आधारमा वस्तुनिष्ठ आधारमा चाहिँ नि अनुसन्धान प्रक्रिया हुनुपर्छ। चाहे जोगी भए पनि, चाहे भोगी भए पनि, नेता भए पनि, जोसुकै चाहिँ भनौँ व्यक्ति भए पनि चाहिँ के भन्दा घटनामा संलग्न र प्रमाणले चाहिँ घेर्छ भन्ने हुनुपर्छ। तर यहाँ के देखियो भन्दा विगत वर्तमान र सरकारको रवैया देख्दा अब तपाईँ नेपालमा चाहिँ हिन्दू धर्म र सनातन धर्मलाई चाहिँ अपहेलित गरेर चाहिँ क्रिस्चियनिटी धर्मलाई अगाडि बढेको र नेता मन्त्री जस्ता व्यक्तित्वहरूले चाहिँ के भन्दाखेरि विभिन्न आम चाहिँ सार्वजनिक ठाउँमा पनि अब धर्मप्रति चाहिँ के भन्दा अलिकति चाहिँ नि अपाच्य शब्दहरू, होइन, धर्मलाई नै के भन्दाखेरि भनौँ एकअर्कामा चाहिँ कुठाराघात गर्ने कुरा अभिव्यक्ति आएको अवस्था होच्याउने, होइन, उकास्ने कुराहरू आएबाट पनि यसले चाहिँ अलिकति हामीलाई यो चाहिँ के भन्दा अन्तर्राष्ट्रिय मिसनहरू एनजिओबाट चाहिँ क्रिस्चियनिटीको मिसनरीबाट चाहिँ के भन्दा कि तपस्वीलाई चाहिँ के भन्दा यदि परिबन्धमा पारियो हो कि भन्नेतर्फ पनि हाम्रो चाहिँ अनुसन्धान जारी छ। हामी एउटा प्रतिपक्ष हो, जनता भनेको, संसार भनेको प्रतिपक्ष हो। जनताले भनौँ सरकारलाई खबरदारी गर्नु, होइन, सुधार गर्नु, जनताका मागका कुराहरूलाई अगाडि बढाउनु, जनताको मनोभावलाई बुझ्नु, राष्ट्रको उन्नति, युवाको स्वरोजगार, समृद्धि र विकासको लागि चाहिँ भनौँ विभिन्न योजना परियोजनाहरू ल्याउनु, जनतालाई खुसी तुल्याउनु, देशको विकास, उन्नति, समृद्धिको चाहिँ लहर ल्याउनु, बाटाघाटा, कल कारखाना, रोड, सडक, होइन, मेट्रो ट्रेन जस्ता कुराहरूलाई पनि के भन्दाखेरि भनौँ विकसित मुलुकको रूपमा दाँजोमा लानु। अब जस्तै अब पशुपतिको चाहिँ बागमती भयो, शेषमती भयो, अनि विष्णुमती नदीहरूमा पनि अहिले ढल निकास भएको छ। मूलतः चाहिँ त्यस्ता नदीहरूलाई पवित्र मानिन्छ। तिनलाई चाहिँ कम्तीमा शुद्ध गरेर चाहिँ नुहाई धुवाई गर्ने वातावरण र चाहिँ ढल निकासको चाहिँ वातावरण बनाउनु भएन। भनौँ देशको धर्म, संस्कृति, परम्परा, इतिहास र इज्जत सम्मानलाई पनि बरकरार राख्नु पर्यो भन्ने कुरा सरकारलाई हामीले खबरदारी गर्दै आएको। अहिले बन्जनजी चाहिँ के भन्दा अदालती अनुसन्धानमा पूर्वपक्षको लागि जलेश्वर चाहिँ कारागारमा हुनुहुन्छ। होइन, पूर्वपक्ष भन्दा बित्तिकै 2 वर्ष हुन्छ, 3 महिना हुन्छ, 6 महिना हुन्छ। तर यो जनसरोकारको जनसरोकारको विषय पनि हो र अन्तर्राष्ट्रिय चाहिँ मुलुकमा चाहिँ उहाँले दिएको चाहिँ शिक्षा ज्ञान अब भनौँ न मैत्री बौद्धको हिसाबबाट उहाँले चाहिँ यी सम्पूर्ण जीवात्मा एक हुन्, यिनको हत्या हुनु हुँदैन, मानव अधिकारको संरक्षण हुनुपर्छ। यो विश्व नै वसुधैव कुटुम्बकम भन्छ क्या। यो विश्व नै एउटा बन्धुत्व हो, एउटा घर हो। त्यसले गर्दाखेरि हत्या, हिंसा, अराजकता, यो द्वन्द्व, युद्धहरू चलिरहेछन्। यसले चाहिँ समाजमा चाहिँ अशान्ति भयो, धरतीलाई
सबैलाई पीडा भयो। त्यसले गर्दाखेरि एउटा सबै हामी चाहिँ एउटै मानव जातको रूपमा विश्वलाई रूपान्तरण गरेर एकअर्कामा सद्भाव सहिष्णुता पारस्परिक मेल मिलाप होइन सबै धर्मको सम्मान गर्दै अहिले चाहिँ के भन्दा जुन बुद्ध मैत्री सङ्घ खोलेर चाहिँ विश्वका विभिन्न देशमा चाहिँ शाखा उपशाखाहरू खोलिएको अवस्था पनि छ। स्वयं चाहिँ के भन्दा तपस्वीमा मैले पाएको अनुसार विदेशबाट आएका विज्ञ अनुसन्धानकर्ताहरूले जोग्राफी च्यानल होइन ले बिबिसीदेखि लिएर अल जिरा च्यानलसम्मले चाहिँ उनलाई चाहिँ एउटा तपस्वीको रूपमा प्रतिस्थापित गरेर लिटिल बुद्ध गुलाममा नामाकरण गरेको अवस्था पनि हो। अहिले उनलाई चाहिँ लागेको आरोप चाहिँ आरोप मात्र हो, यो अपराधीको रूपमा प्रमाणित भएको छैन। अभियोगलाई प्रतिपादन गर्नु पर्यो, वस्तुनिष्ठ आधार हुनु पर्यो, आधारले घेर्नु पर्यो, प्रमाणले घेर्नु पर्यो। प्रमाणको सामान्य तर्कले काम गर्दैन। राज्यले पनि के भन्दा देशको धर्म संस्कृति परम्परा इतिहास सम्मानलाई मेटाउनको लागि षड्यन्त्रपूर्वक अगाडि बढेको भने सचिनु पनि जरुरी छ। उनले गरेको दोष छ भने दोष आरोपण चाहिँ लगाएर हुन्न, प्रमाणले चाहिँ घेर्नुपर्ने कुराहरू पनि आउँछन्। त्यो अदालतले प्रहरी अनुसन्धानले चाहिँ देखाउला होइन। त्यो उनीहरूले चाहिँ के त भन्दा उनलाई चाहिँ एउटा भनौँ तपस्वीको रूपमा उनी स्वयं उनका गुरु कोही पनि छैन, किताब छैन, उनले आफ्नो लिपि पनि लेखेका छन्, किताब पनि लेखेका छन्, मैले देखेको कुरा पनि हो होइन। हलखोरिया जङ्गलमा पत्रकारहरूसँग चाहिँ मुठभेड हुँदाखेरि त्यहाँका समितिका मान्छेहरूले क्यामेराहरू फोडेको त्यो क्षतिपूर्ति दिएको कुराहरू, आमाले पनि मलाई हाम्रो छोरालाई चाहिँ प्रयोग गरेर समितिहरूले बदमासी गरे भन्ने कुराहरू पनि आए। यसरी मरिची भन्ने चाहिँ स्लोभियाकी चाहिँ एक महिला बन्धक बनेकी छन् भन्ने कुरा आइसकेपछि हामीले त्यहाँ गएर बुझेर चाहिँ ल्याएर अनुसन्धान गर्दा मलाई चाहिँ यातना दिएको, मैले एउटा फोटो खिचेको थिएँ, त्यसकोमा त्यहाँ समितिले मलाई बाँधेर पनि राखेको छोडो। मलाई अरू चाहिँ त्योभन्दा कोही महिला हिंसा त भयो, तर म यो बारेमा अगाडि बढ्न चाहन्न, म देशमा फर्किन्छु भनेपछि उहाँको चाहिँ ससम्मान जब 6 महिनाको भिसा फेल भएको थियो र उहाँलाई चाहिँ इमिग्रेसनमा चाहिँ मारिचीलाई उहाँले पठाएको अवस्था आयो। त्यो चस्मादित गवाह नै म फर्स्ट इन्भेस्टिगेटरमा हुँ। म त अनुसन्धान गर्दै रहँदाखेरि मैले त उनलाई अपराधी भन्न मिल्दैन। एउटा तपस्वीको रूपमा मानेको, जोग्राफी च्यानलले पनि प्रतिस्थापित गरेको, विश्वका चाहिँ धेरै अनुयायीहरू भएको होइन। यो त के छ भन्दा संसारको विधि हो, नियम हो। ब्रह्माजीलाई पनि चोखो छैन, सूर्यमा पनि गणना लागेको छ। शङ्कराचार्यले पनि चाहिँ के भन्दा दोष लागेकै अवस्था हो। योगी चाहिँ खडानन्दलाई पनि अब उ गरेकै कुरा हुन्। त्यसै योगी नरहरिनाथलाई पनि तपाईँ जुम्लामा पक्राउ गर्न जाँदाखेरि अब त्यो चाहिँ चराको भेष बनाएर भागेको कुरा, त्यहाँबाट उडेको, त्यहाँबाट फरार भएका कुरा पनि आएका छन्। यो त्यो लोकोक्तिका कुराहरू हुन् होइन। त्यसले गर्दा त्यो के हुन्छ अरे देशमा राजनीतिक संस्कार छैन, सामाजिक सभ्यता छैन, एकअर्कामा हातेमालो गरौँ भन्ने विचार छैन। एकअर्को अगाडि बढ्न थाल्यो भने अब चाहिँ उसको खुट्टा तान्ने प्रवृत्तिको चलन छ होइन। उसलाई कसरी आरोप लगाएर हेर्नुहोस् न, पल्साका कुराहरूलाई त विश्लेषण गर्नुहोस्, सन्दीपका कुरालाई विश्लेषण गर्नुहोस् होइन। अहिले आएर चाहिँ रवि लामे छानेकै कुरालाई विश्लेषण गर्नुहोस्। प्रधानमन्त्री उप प्रधानमन्त्री भएर घोक्रे ठ्याक ल्याएर निकालेर अब त कहिले गर्छु भन्नेलाई त यहाँ तान्ने बाहेक त केही पनि छैन होइन। जसले चाहिँ के भन्दा देशलाई लुटेका छन्, भ्रष्टाचार गरेका छन्, देशलाई दोहन गरेका छन्, युवालाई विदेश पठाएका छन्, युवालाई विदेश जान बाध्य बनाएका छन्। देशमा रोजगार छैन, कल कारखाना छैन, वृत्ति विकास छैन, शिक्षा छैन, कृषि छैन। यो उदाङ्ग चाहिँ अपाङ्ग देशलाई बनाउने चाहिँ भ्रष्टाचारीहरू खुलियाम हिँडिरहेका छन् भने अब एउटा जोगीले एउटा चाहिँ गाडी फेला पर्यो, 2-4 करोड फेला पर्यो भन्ने त्यो हाइगुजी मचारेको कुराहरू, दान दक्षिणाको कुराहरू हुन्छ, विदेशबाट आउने भक्तहरूको कुरा हुन्छ। उनलाई भेट्न त सिमारामा चाहिँ हलखोरिया जङ्गलमा जाँदा हेलिकप्टर चार्टर गरेर पनि आउँथे। तर उनको विज्ञता क्षमता अलौकिक शक्तिको चाहिँ धनी हुन्। उनको स्वयं गुरु छैन। जब जुन ध्यानमा बस्छन्, ध्यान बसी उनलाई प्रश्न पनि त्यहीँ आउँछ, उत्तर पनि त्यहीँ आउँछ। उनले विश्वलाई शान्तिमय रूपमा चाहेका हुन्। अहिले बुद्ध धर्मावलम्बी पनि बुद्धभन्दा माथि भयो भन्ने कुराहरूले विवेचना गरेका छन्। अब त्यसमा बुद्धभन्दा माथि भन्दा पनि के भन्दा बुद्ध त के भन्दा एउटा सन्देश, विश्वमै सन्देश छोडेर गएका एउटा चाहिँ के भगवान्कै रूपमा स्थापित भएका हुन् होइन। यिनकै आमाको नाम पनि मायादेवी थियो, बुद्धको नाम पनि मायादेवी थियो। पूर्णिमाको दिन यिनी पनि जन्मेका थिए, उनी पनि जन्मेका थिए। एउटा सर्कमटेन्स मिलेको अवस्था पनि हो नि। तर भगवान् चाहिँ ईश्वर चाहिँ व्यक्ति बन्न सक्दैन, दार्शनिक बन्न सक्छ, योगी बन्न सक्छ, तर भगवान् बन्न सक्दैन। तथापि चाहिँ के त भन्दाखेरि यिनमा भएको अलौकिक शक्तिलाई, धर्मलाई अब इसाईकरण हो भने चाहिँ के हिन्दुत्वलाई बचाउने काममा यसले करोडौँ चाहिँ अनुयायीहरूलाई आफ्नो अन्डरमा राखेका थिए भने अब त्यसको चाहिँ प्रतिशोध साध्नको लागि होइन, यो नेपाललाई इसाईकरण गर्नको लागि देशका मन्त्री लगायतका व्यक्तिहरूबाट भएको अभिव्यक्ति र पूर्व मन्त्रीहरूले चाहिँ गरेको चाहिँ इसाई धर्मप्रतिको सम्मानलाई त के भन्दा विभेदपूर्ण चाहिँ धार्मिक चाहिँ यो चाहिँ हतियार बनाएर प्रयोग र चाहिँ आक्रमक भएको अवस्था त होइन, विद्यमान छ। हेर्नुहोस्, यहीँको नेतृत्वले त पथ प्रदर्शन गरेका छन्। त्यसले गर्दा आफ्नो धर्म, संस्कृति, परम्परा,
इतिहास पहिचानलाई चाहिँ तपाईँको के भन्दा बरकरार राख्नको लागि सचेत नागरिक चाहिँ के जवाबदेही हुनुपर्ने पनि आवश्यकता छ। नागरिकले नेता बनाएको, नागरिकले नै प्रधानमन्त्री राष्ट्रपति बनाएको। अब भोलि आएर नागरिकका चाहिँ मनोभाव, नागरिक यहाँ देशको भूधरातलीय परिस्थिति, हाम्रो चाहिँ परम्परा, मौलिकता, पहिचान, संस्कार, सभ्यता होइन, नीति नियम विधि प्रणाली र वैदिक सनातन विज्ञानलाई पनि भनौँ आत्मसात त गर्नु पर्यो। सारा विज्ञानको मूल चाहिँ के भन्दा वेद हो। हेर 4 वेद, अष्टादश पुराणेषु व्यासस्य वचनोदयम् परोपकार पुण्याय पापाय परपीडन। यी सबै धर्मको अर्थ के हुन्छ भन्दा परोपकार हुन्छ, पुण्य हुन्छ, सद्भाव हुन्छ, प्रेरणा हुन्छ, सहयोग हुन्छ, एकअर्कामा मेलमिलाप हुन्छ। सचेत प्राणीको रूपमा चाहिँ मान्छे चाहिँ एउटा सचेत प्राणी भएको हुनाले चाहिँ सामाजिक प्राणी भयो। नभए मान्छे चाहिँ पशुमा के फरक पर्यो? त्यो मान्छेमा विवेक हुन्छ, बुद्धि हुन्छ, ज्ञान हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्छ होइन। कुन बाटोमा हिँड्दा राम्रो हुन्छ, कुन बाटोमा हिँड्दा नराम्रो हुन्छ, एउटा कन्सियसनेस चेतना भएको कारणले त चाहिँ तपाईँको चाहिँ मान्छेले त हेलिकप्टर बनाएको छ, मिसाइल बनाएको छ, फाइटर जहाज बनाएको छ, रकेट बनाएको छ। तपाईँ देखिरहेको विश्व त विकास भइरहेछ। नेपालले के बनायो? एउटा सिउ बनाउन सक्ने क्षमता भएन। यहाँ धेरै राजनीतिक आरोह अवरोह भयो। एउटै पात्र दसतिर घुम्दै सेरो फेरो तेरै मेरोमा लयो। वैकल्पिक राजनीतिक शक्ति जन्मन सक्ने जो जन्म त्यसलाई चाहिँ कुठाराघात गर्ने काम के भएन। त्यसैले यो देशको राज्य प्रणाली व्यवस्था पात्र पद्धति र स्थितिमा के सिस्टमै के छ भन्दा फेलिरहेको अवस्था छ। आर्थिक बन्दीबाट जनता जस्तो तपाईँ इन्सपेक्टर हुँदाखेरि सुरु भएको अनुसन्धानको प्रक्रिया होइन, तपाईँ त त्यो ठाउँमा जानु पनि भयो होइन, आरोप लागेपछि त्यहाँ अनुसन्धानका लागि जानु पनि भयो। तपाईँ इन्सपेक्टर हुँदै डिएसपी हुनुभयो र रिटायर भएको पनि कैयौँ वर्ष भइसक्यो। तर पनि त्यो अनुसन्धानको पाटो जस्ताको त्यस्तै आज पनि अनुसन्धान सकिएको छैन। उनलाई थुनेपछि पनि अनुसन्धान केही देखेको छैन। उनी दोषी हुन् कि होइनन् केही थाहा छैन र प्रमाण केही छैन, सङ्कलित केही छैन। अनि उनलाई आरोप चाहिँ 10-15 वर्षदेखि लागिरहने, प्रमाण सङ्कलन आधार केही छैन। उनलाई प्रमाणित गरिदिएको भए त हराएको भए पनि उनी दोषी नै भनिदिएको भए त्यो प्रमाणहरू सङ्कलन गरिदिएको भए हुन्थ्यो नि। अब प्रमाण भेटिन्छ त? यस्तो कुरो के भन्दाखेरि प्रमाणले पनि के हुन्छ, घटनास्थल प्रकृति र मौकाको बयान भन्छ हेर्नुहोस् होइन। जब कुनै मान्छेको मृत्यु हत्या भएको छ भने त्यो घटनास्थल प्रकृति होइन, त्यहाँको लास जाँच इभिडेन्सहरू अनि प्रयोग भएका साधनहरू होइन। अब लास जाँच प्रकृति, घटनास्थल प्रकृति, अब बनाम पोस्टमार्टमका रिपोर्टलाई चाहिँ प्राथमिकता दिएको अवस्था हुन्छ। यो त 10-12 वर्षका कुराहरू यसमा आए। हामीले त सुरुमा चाहिँ इन्भेस्टिगेसन गर्दाको अवस्थामा विश्वका मान्छेहरू हेलिकप्टर चार्ज गरेर आउने होइन होइन। तपाईँकै मैले कुरा गर्दैछु त्यसमा के भन्दाखेरि यहाँनिर सरकार चुकेको अवस्था छ। जघन्य अपराध भने यौनजन्य अवस्था भनेको जघन्य अपराध हो। जबरजस्तीकरणी भनेको परिभाषा र व्याख्या विश्लेषण पनि कानुनले प्रश्न पार्न सकेको अवस्था पनि छैन। जबरजस्तीकरणी कला भन्ने 1 वर्षको म्याद दिएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको त्यो बेलाको प्रमाण सङ्कलनका कुरा, मेडिकल टेस्टका कुराहरू हुनु पर्यो। स्वयं उसको चाहिँ त्यो भनौँ पीडित बालिकाको बुवाले नि त्यस्तो होइन मेरो छोरीलाई बहकाएर यस्तो भन्न लगाइएको भनेर मिडियामा बोलेको अवस्था छ। एउटा मिसिङ भएको सन्तबहादुर होयाको छोराले पनि मैले त्यो एउटा हराएको बाउमा मेरो बाउ हरायो या चट्टान पऱ्यो या बाढीले बगायो या कतै जोगी भएर हिँडेँ, अब बा कता गयो भनेर मैले प्रहरीमा गएर निवेदन दिए हो। मैले त तपसीले मारेका हुन् भनेर त दिएको त छैन भनेर त यस्ता कुरा पनि यहाँ आएका छन् हेर्नुहोस् त। किन प्रमाणको सामान्य तर्कले काम गर्दैन भने यहाँ अनुसन्धानका पाटा हेर्ने हो त उनलाई चाहिँ तपाईँ के छ भन्दा अब मैले त के भन्दाखेरि तपाईँको सिरियल्ली इन्भेस्टिङ गर्दा उनमा कुनै अद्वितीय शक्ति छ। विज्ञानले मानेको विश्वका वैज्ञानिक खोजकर्ता अनुसन्धानका अन्वेषणकर्ताहरू चाहिँ ठुल्ठुला चाहिँ प्रोफेसर विज्ञहरू देश विदेश अमेरिका फ्रान्स जापानबाट आएर चाहिँ उनीहरूले प्रमाणित गरेको विषय पनि त हो नि भन्छन्। त्यो पनि त एउटा पाठ छ नि। तर चाहिँ के भन्दा म त अनुसन्धानको दायरामा हुँदै उहाँको नागरिकताको विषयलाई लिएर त रोडमा भिडभाड भइसक्यो। त्यहाँ के भन्दा लाठीचार्ज भयो, तितरबिद भयो। त्यहाँदेखि चाहिँ अब वनजनजी त्यो ठाउँ छोडेर जानुभयो। अन्त त्यसपछि त मेरो अनुसन्धान गर्ने कुरो पनि भएन, मेरो पाठ पनि भएन, एरिया पनि भएन। म त अन्डर इन्भेस्टिगेसन नै रहेको विषय थियो नि त्यो। तर मैले जे घटना आयो पत्रकारको चाहिँ व्यवस्थापन गरिदिएँ। ती महिलाले भनेको आएका सुराकीको आधारमा आएका कुराहरूलाई विदेश पठाइदिएँ होइन। उनकी आमालाई पनि चाहिँ ल है तिमीले चाहिँ लुट्ने कमाउने मात्रै समितिहरूको आमालाई पनि नाना छाना दाल भातको व्यवस्था गरिदियो भन्ने मेरो त आफ्नो जिम्मेवारी निभाएको। अन्डर इन्भेस्टिगेसनमा नै त्यो घटनास्थल र योगी तपस्वी र अनुयायीहरू त्यहाँबाट चाहिँ पलायन भएपछि त मेरो पाठ सिद्धियो। मैले त्यो अनुसार जाहेरी गरिदिएँ। त्यो त स्टपिड भएको कुरा हो। अब अहिले आएर सरलाईबाट निवेदन आयो, फलानाले चाहिँ के भन्दा चाहिँ मर्डर गर्यो, फलानाले मिसिङ गर्यो, फलानै यौन शोषण गर्यो, यावत कुराहरू त आएको छ। कुरा आएर त भने दोष त जसलाई पनि दिन पाइन्छ नि। दोष त मैले भनि नि सकेँ चन्द्रमामा पनि त खोट छैन। आज त शङ्कराचार्यले पनि भएको छ। आज सीता राम जानकी रूपमा सीतालाई पनि त यिनले छोडेनन्। आखिर जमिनमा धैसिएर आफ्नो अग्नि परीक्षा गरेर जमिनमा विलिन हुनु पऱ्यो। त्यो उनीहरूले दोष लगाउनु चाहिँ ठुलो कुरो होइन, दोष प्रमाणित हुनु कुरो ठुलो हो। त्यसैले तपाईँको के भन्दा तपस्वीलाई अपराधी हामीले कसरी भन्ने? अन्त अभियोगकर्ता हुन्। यहाँ त हेर्नु सुरुमा के गर्नु पर्थ्यो, मिसिङ भएको होइन त क्लियर गर्नु पर्थ्यो।
नम्बर 1। अन्त हत्या भएको कहाँ भयो, कसरी भयो, कसले के गर्यो, गोली हानेर मारे कि हतियारले मारे कि अथवा चाहिँ घाँटी निमटेर मारे कि झुन्ड्याएर मारे कि खाल्टो खनेर जिउँदै मारे कि के गरे, त्यो खालको कहाँ भयो, किन भयो, कहाँ किन कसले कसबाट भयो, त्यो कुराहरूको जस्टिफिकेसन त क्लियर गर्नु पर्थ्यो। अब त्यो पनि क्लियर भएको अवस्था छैन। एकैचोटि के भन्दाखेरि जिल्ला अदालतले वारेन्ट गरेको अवस्थामा त्यो लगाएर पूर्वसे थुनमा राख्नुभन्दा यी मुद्दालाई क्रमशः चाहिँ क्लियरेन्स दिएर जानुपर्छ नि, त्यो अल्झाउने मेसो हो नि त। अब यिनीहरूको गतिविधि, परिस्थिति, धर्म, संस्कृति, पहिचानलाई हामीले हेर्दाखेरि त देशमा त के भने सनातन धर्मले त यिनीहरू चाहिँ के भन्दा होच्याएको अवस्था छ। हेर्नु अब क्रिस्चियन, जो सही क्रिस्चियन छन् उनले क्रिस्चियन धर्म परिवर्तन गर्दैन। नव क्रिस्चियनले नेपालीहरूको चाहिँ गरिबी, आस्था र चाहिँ के भन्दा विश्वास र चाहिँ अचेतनाको अभावमा चाहिँ धर्मान्तर भएको अवस्था पनि छ। हेर्नुहोस्, आफ्नो धर्म, मूल, संस्कृति, परम्परा, इतिहास जसले विश्वलाई के भन्दा शान्तिमय भए तरिकाले सबै जीवात्मा बाँच्नुपर्छ, विश्व नै एउटा चाहिँ घर हो, यसलाई ससम्मानित हुनुपर्छ भनेर एउटा बालक, अबोध बालकले त्यस्तो एउटा अद्वितीय शक्तिबाट संसारमै चिनिएको छ भने त नेपालको गौरवको विषय होइन। तपाईँको यो पर्यटकीय स्थलको हुँदै उसलाई सम्मान गरेर राखेको भए तपाईँ त्यहाँ हुँदाखेरि उनी हिँडे, तपाईँले अनुसन्धान गर्न पाउनु भएन त्यो घटनाको, होइन? अब त्यतिखेर चाहिँ किन हिँडे भनेर चाहिँ तपाईँहरूले अनुसन्धान गर्नु भएन? हिँडे भनेर किन होइन यस्तो भयो के भन्दाखेरि किन हिँडे भन्दाखेरि मूलत एउटा के थियो भन्दा नागरिकताको विषयमा चाहिँ नि उहाँका अनुयायीहरूले प्रदर्शन गरेका थिए। हेर्नुहोस्, प्रदर्शन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब हामीले चाहिँ भनौँ त्यो खालको चाहिँ त्यहाँ सुत्केरी हुन्छ, बिमारी हुन्छ, लामो टुरबाट चाहिँ आएको चाहिँ मान्छेहरू हुन्छन्, यात्रीहरू हुन्छन्, उनलाई त्यो बाटो रोक्नु त भएन। एम्बुलेन्स हुन्छ, कोही लागि भयो होला, त्यो त संवेदनशील पक्ष हो। त्यो भइसकेपछि हामीले आज लाठीचार्ज गरेर अब भन्यो। त्यसपछि आएर चाहिँ के भने अब तपस्वीजीको वास्तविकता के हो, होइन, उनको बारेमा पनि अनुसन्धान केन्द्रित रहेको अवस्था थियो। हामीले सिभिल प्रहरीबाट उनको बुझ्ने कुराहरू, समितिको गतिविधिमा पनि निगरानी गरेका थियौँ। गर्दै चाहिँ अब त्यहाँ लगाइदियो होला न, अब हामीलाई चाहिँ लाठीचार्ज पनि गर्यो, अब तपस्वीलाई पनि छोड्दैन भन्ने हिसाबको केही कुरा भयो होला। त्यहाँबाट त्यो विवादित भएर बस्नुभन्दा यहाँ छोडेर हिँड्छु भन्ने हिसाबमा गएको हुनसक्छ नि। होइन, त्यसपछि त सम्बन्धित निकायले, होइन, सम्बन्धित एरियामा, सम्बन्धित चाहिँ क्षेत्रबाट उनको अनुसन्धान जस्टिफिकेसन हुनु पऱ्यो। अहिले बार 10-12 वर्षको चाहिँ घटना ल्याएर उनी त अहिले जेलमा गएका छन्। प्रहरीले पक्राउ गर्नुपर्छ, अदालतबाट वारेन्ट भएको, त्यो चाहिँ प्रहरीको नर्सिङ अधिकार हो। प्रहरीले जे काम गर्यो राम्रो गर्यो। राज्यले चाहिँ यत्रो दिनसम्म चाहिँ आँखा चिम्लेर किन बस्यो? अल अफ सर्टेन चाहिँ के भन्दा यसरी चाहिँ पक्राउ गरेर सिधै लगेर जेलमा हाल्नुको पछाडि यहाँ चाहिँ के भन्दा धर्ममाथिको चाहिँ के भन्दाखेरि प्रहार होइन भन्नु चाहिँ मिल्ने अवस्था देखिएको छैन। किन देशका नेतृत्व र मन्त्री जस्ता व्यक्तिहरूले दिएका अभिव्यक्तिलाई पनि विवेचना गर्नु पर्यो। तपाईँ पनि एउटा प्रहरी, होइन? अब सेवानिवृत्त भए पनि प्रहरी नै हो। हुन त आम नागरिक त प्रहरी भन्छ, तपाईँ त सेवानिवृत्त प्रहरी। भोलि राज्यले चाहेको जुनसुकै अवस्थामा पनि तपाईँलाई बोलाउन सक्छ, होइन? तर अब तपाईँले चाहिँ त्यहाँ चाहिँ धर्ममा प्रहार भयो भन्ने त्यही केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ थपक्क पक्रेर लगेर जिम्मा लाउने। यो तपाईँले पहिला प्रश्न बुझ्नुहोस् न, कानुनलाई कार्यान्वयन गर्ने, अदालतबाट वारेन्ट जारी भएको व्यक्तिलाई पक्राउ गर्ने कार्य नेपाल प्रहरीको दायित्व, कर्तव्य अन्तर्गत दिएको कुरा हो। त्यसमा चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर सम्बन्धित अदालतबाट चाहिँ पूर्वपक्षलाई उसले पठाइदियो। प्रहरीले आफ्नो दायित्व, कर्तव्य पुरा गर्यो। अब अदालतले जस्टिफिकेसन गर्ने कुराहरू के हो? उन्मुक्तिको विषय हो कि परमाणुबाट पूर्वपक्षमा राखेर अब कारावासको कुरा हो कि धरोटीको कुरा हो कि यो कुरा त किन मतलब अब यसको अधिकार क्षेत्र त न्यायालयमा निर्धारित हुन्छ नि। अब न्यायमूर्तिबाट पनि के भन्दा यी सब जनमतका कुराहरू, विगतका कुराहरू, वर्तमानका कुराहरू र विश्वले नै एक प्रकारको चाहिँ एउटा प्रतिष्ठित गरेको व्यक्तित्व, नेतृत्व, जबकि चाहिँ आश्रममा आफ्नो श्रीमती र बच्चा लिएर